भागै बिग्रे यार छै छक्का रहेछ हैन त्यहाँ त 3 पिस भयो फेरि त्यो त सर्नु पर्छ के पनि काम चल्ने लाइन नजाने नि काम चल्ने मिक्सर बाहिर चाहिँ नफालौँ न है हाम्रो 2 केजी मासु ज्याममै लाएर 2 केजी मासु है हैन 3 केजी हो के हो यार झुकेर 3 केजी हालिदिएको थियो यता चामल भिजाएर ट्याक्क पारेर राखिदिएको छ च्यात्तै पारेर यस्तो बबाल छ है हालेर हाल्यो ल आजको भिडियोमा धेरै स्वागत छ सबैलाई नयाँ पुरानो सबै दर्शक महानुभावहरुमा धेरै स्वागत छ है आजको भिडियोमा अनि के कस्तो भयो रे भन्दा हाम्रो अस्तिको बिरयानी चाहिँ एकदम बबाल मिठो भयो रे यसो हाम्रो गाउँलेहरुलाई चखाइदिएको थियो अनि त्यो बिरयानी मिठो भएको कारणले फेरि आज चाहिँ के भएछ भन्दा नि अनि खाने भनेर आज यसो सरसल्लाह गरेर यसो पटक्कै पारेर यो भाटभुट कार्यक्रम यता मान्छे थपथाप यता एकजना सेफ पनि फेरि हो न एकजना तिर्का भुवाले आगो देख्न थपथाप भन्छ हामी 3 जना चाहिँ यस्तै छ अरु चाहिँ थपथाप अनि यता हाम्रो जेठान पनि हुनुहुन्छ थपमा आज यता आमा यता नानी गरेर आज हाम्रो 4-5 जना थपेको छ के कस्तो छ भन्दाखेरि एकदम बबाल छ आजको भिडियो हेर्दै जानु होला है त ल आजको भिडियो सो अपडेट दिँदै गरौँ ल है त ल बबाल छ बबाल ल है यहाँ पाक्दैछ यता ल यो पनि छ टमाटर अलि टाढाको बनाउनु पर्छ के एमआरपी को भिडियो हेरेर अहिले कपिराइट पर्छ अनि यता लसुन पिन्दै मिक्सचर मिक्सचर अरे मिक्सचर नम्बर 1 अफलाइन मिक्सचर लाइन जाँदा पनि काम चल्ने लाइन नजाँदा पनि काम चल्ने मिक्सचर बाहिर चाहिँ नफालौँ न बाहिर नफालौँ न बाहिर निस्केछ त मासु बन्दैछ है मासु भुट्दैछ यो मसलाहरु हाल्दैछ है मसला कंगला भन पेका उठे ओ भिडियो हाल्छ अब राले आदुवा पनि हाम्रै भाषामा गराम न ओइ रानी मल जाम न पागल छेवाले काबो गले ओइ गले रानी मल जाम न जाम पाल बाबु आगो पनि आज अलिअलि साट्दैछ अस्ति भन्दा त यार आज एउटा नि नबलेर आज म छन् ओ दाम हल्का मसला हाल के मसला हालिदिया यो हाल्यो बिरयानीको त बिरयानी पनि हाल्यो यो बिरयानीको हाले छैन के बिरयानीको एकछिन हैन त्यो त लास्टमा हरायो उयो के यो हाले ब्ल्याक पेपर हल्का मात्रै है त्यो धेरै हालेको राम्रो नि फेरि टिटो गर्छ गर्मी हो त्यो त हल्का छर्र हल्का त्यो त मिठो हुन्न के यो चाहिँ ठीक स्वाद यसो मिलाउने मात्रै हो ल गरम मसला भन्छ अब मासु पाकिसकेको छ देखाउ त दाम हाम्रो सेफ ल है त गजब तरिकाले पाकिसकेछ मासु ल अब चामल ल्याऊ सालो पानी हल्का त चाहिन्छ के अस्ति थपे जस्तो भयो ल्याऊ सालो रुक एकछिन यहाँ चामल हालेको म हात धोएर आउँछु चामल हाल्नु ल अब हाम्रो बिरयानीमा चामल आउँछ हैन त्यसरी हैन हाल न त्यसरी हालेर कहिले भ्याउने हो भन्ने पानी जान्छ भो
कहिले के भन्छ कहिले के भन्छ ल ल हाल हाल तिमी त्यसरी हाल्दै गर म चलाउँदै गर्छु हाल हाल अलिकति पानी गयो नि केही भएन यही काम जाने है ल हाल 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 छिटो हाल छिटो अलि छिटो चलाऊ हात होइन तिमीले एकछिन नचलाइ नि भयो अब लास्टमा चलाऊ हुन्न हुन्न सबै मिस हुनु पर्यो नि त जसरी पनि दानेल जस्तो हजारवटा त मारे नि यो कान्छा चाहिँ एकदम ढिला रहेछ है काम गर्नेमा म्याचिस पोखिला भएर बोली सुन्नु है गाइज तिमीले नफुग न यार आँखामा आएछ यो पानी फालिदिन्छु यहाँ हाल हाल त्यति पानी त चाहिन्छ खै कतिको पाकेछ अब यसले चलायो भने यसले चलायो नि त भाँचिन्छ है अर्को छैन त्यस्तो गर्नु पर्दैन कि फेरि यहाँ हेरेर ल गाउ गाउ रोल क्यामेरा एक्सन म घुमाउँछु हो कस्तो बिचमा आएको भागै बिग्रे यार छै छक्का रहेछ क्या तिमी त मुख छोपेर हाँसे बर्बाद हाने अलिअलि ढालो सक्छ सिक्यो भने त किन नसक्नु र सबै सिक्दै यो गीत सिक्दै त कहिले है भरे एमआर गीत सुनेन पानको पात भन्ने चिन्यो मैले चिने ल भयो भयो यतिकै मिल्ने पानी छ कि छैन छैन पानी कहिले यो सुने हैन र अलिअलि हाल्ने हैन बसन्त खै कस्तो पाकेछ कि पाके छैन भन्ने मलाई हेर न बिना लिड हेर ओइ यतिकै मामिन पानी हाल्नु अलिअलि ल थाल यहाँ सर्लक्क बिचमा खुर्सानी छ यता अचार छ अनि यता बिरयानी चाहिँ नपाकेर हैरान छ केटाहरू यस्तो छ बिरे कस्तो भइरा पाकेछ छैन र चाङ्दो सुन्दै आमेन ए यार इज्जतै डाउन भएछ फेरि गर सरी फेरि त गर्नुहुन्न हैन यो त मलाई हुन्छ जस्तो लाग्यो यार डबला हेर्न आइ म कता समझले खाली चट्टी पनि छ के बैगीजीलाई काम क्या अहिले आँटेछ अहिले हैन चमल चाहिँ हेर्ने कि अनि एउटा हातले हो आके आयो ज्याले चमच है चमच यहाँ यता यता राजा गाली हुन्छ यता त एउटा भन्दा एउटा हुने छ हामी त हाल्दै पाँचमा खाने हाल्नु नानी बस्नु हैन त्यहाँ त 3 पिस भयो फेरि त्यता सर्नु पर्छ क्या मलाई घाँटी बिला सर त मासु चाँडे रहेछ त्यो सर्दै लास्टमा एउटा नि होइन फुपुजुमा खाल्ले पानी यता ल्याउनु
चिसो पानी उसले के खान्छ एनोसले भात खान्छ यही खान्छ यता भनेको दिने हो र एनोसलाई होइन आज पौडी खेलेर चाहिँ दिनुपर्छ गुवाको बानी पो है जसलाई सुकै पर्छ त्यो सुनमा थोरै थोरै हानेर होइन कि मासुको लोभ गरेर मासु आजको हाम्रो खाना राइता पनि चटपटा हौ म खाएँ तर उताबाट कुर्ची ल्याउन बिर्सेको कुर्सी सो फेरि भित्री माथि के जोको छ खाना हा कपाल राम्रो छ नि कुर्सी मैले मागिदिन जाइला खाले मलाई मागिदिएको ल बाटो बाटो मान्छे खाए आयो भन न घर जाने बेलामा भन्नु नि अन्त मन्दिरमा गएर बनाएर आयो भने सुत्ने बेला त कहाँ तारालाई फोन गर्छ बिले पानी त खुर्सानीले हाल्नु त ओहो गजब भयो अचारले त होइन सुन है अस्तिको भन्दा प्योर राइता बनियो नेपाली राइता एक्लै खाएको रहेछ नेपाली नाइका नेपाली नायक अरे अगाडि जाँदा जाँदा अगाडि पाहाडै बोकेको रहेछ म चाहिँ हेर्दिनँ आज लोक गरेर फल मासु फाल्ने नि अहिले पानी उचालो जस्तो कुरा बम साले तिन पकाएको एक थपेको है अहिले त जोसो छ उठेर एक 3 बजे सुतेर एक ग्लास चाँडो पुसअप हान्दै थियो मामा पानी पनि हाल्नु ल रातभरि बसेर यहाँ त इतिहास इतिहास रस लाग्यो दानेलमा त दानेलमै हो यहाँको सुन्छ मलाई त यो राष्ट्र भात लाने अहिले गाई रुनी हालेर टोइलेटमा बसेर छोरी खायो भने गली वगैरह हुन्थे हो यता बसन्तले बात उठिने भ्याएछ के ढाकाएर बसेर खाली भइसक्यो भोग्लायो आइडिङ लगाएर
तातो नुनले चाहिँ कसैलाई देखाएको छ नि अहिले त्यो यसको साइडको भटेर भन्छ यसको साइडको भन्छ आज शनिबार शुक्रबार शनिबार बन्द बोले पनि आउँदैन होला मान्छे माइटा त कता कता उमा आएको क्या यता लगेको लागि डाइसको ससुरा ल्याउनु आउँदा कहिले यहाँ चाहिँ त्यो डरेनको रुखी छोरीलाई बिहा गरेको उसले सिटालाई चल्दै हो अनि त्यहाँ ससुरा ल्याउँदाखेरि दि भाउजू दाइसँग आएको कि दाइसँग एउटा बसेको त्यो बोलेर फोनमा बोलेर आएकै नि यसो माइतमा आउँदा आउँदा एउटा बहिनीलाई जाऊ आउँछ दादा छोड कोही त त्यहाँ त पिरियड त ल्याएछ म त झ्याप भयो मलाई नि हाल्दा मासु मासु नि मासु तपाईँ डायमन्डसँग साथी नि किल्ला जोड थाल्न गर्नु बाबु तपाईँ त होइन त 3 सोमपोका लगाइदिनु फल मासु नहाल है काटा भाव पनि दिन्छ नि त फल मासु नहाल दुई हाल्नु खैनीले कपालले ज्यारा कपालले मजिया कि तिनवटा हान्ने पर्छ बम छ बाजिया दुई होइन चार हान्ने मान्छेलाई चार हान्नुपर्छ चार दुई हान्नुपर्छ चार जता जति चाहिँ ओ मलाई के काम गर्नु मजिया फर्स्ट टाइम फिल्टर लिन उठि बस्दा उठि पाँचजना उठिन्छ म उठिन्छ नि त चारजना उठिन्छ डायमन्ड खाएको त रिङ्गट लाग्यो मजिम बेल होला चिली खान्छ कि खान्छ ढोक्छ राति 2 बजीसम्म खान्छ पुगेर जानु मन दुख्छ अनि हान्नै छ अझै नाच्दै छ बिहा नाच्नु लग्यो मन्दिर त फाल्नु नि मन्दिरलाई भागा भाग हुन्छ सिधै चताटै नि फेरि अनि अलि आज हामी 4 जना हुन्छ हामी त्यहाँ 6-7 जना हुन्छ भागा भागमा चाहिँ दुईले डराउँछ मन्दिरमा अलिक डरेको कि यहाँ चरा मार्न जान्छ त भान्जा हामी दुईले भन्दा आएको है उकालोमा क्या म त अगाडि चटा आयो दौडिन्छ भन्ने मलाई थाहा थियो अलिक छिटो उडेर माथि आयो बिजे त उकालो पनि घाउँछ क्या बिजे भान्जा के नाम होस् मजा गरा जान्छ छोजेल कि
यहाँ फेरि त चारा त एक पाउ पनि खाने क्या मान्छे पेट हेर्ने अब पेटभन्दा धेरै खानु थाल्यो मेरो छोटा थप्पडले बस्यो हो भातकै मिठो हुन्छ मासु मिठो हुने मेरो हातमा मासु मेरो मेरो छोटो बिरयानी मान जेना इतन ना नुन पसेन कि हम नुन जरी बबरा छाम नु क्या जम सिधाले यो गर्नु बाप गयो नि मिठो यस्तो गरेर पुरै झोला गरेर बनाउनु पर्छ गन सबै दुई पट ए थाल खान्छ न थाल खान्छ एटा मैले त्यो राख्नु सरी यो त यो सामेल यता ल्याउ न सुरुमा नुन काटेर भाग बडा एक गाउँदा मैले पुलिस गएर माले माले होसे दगे तार यो हाल्यो के खाँदै गर्नु खान ज्याउनु मुले अब यो चाहिँ दुई बजेसम्म खाने अनि पानी जति उतै लाउने यति खेल्न माने आउने ह किन पानी जति लाउने त्यो राख्नु त्यो ल्याउनु राम्रो त भन्छ त कुन यार मारा न ल तारा के तिनीहरु लजाको म देखेर आफ्नो मैले मान्छे पनि खाइन के खान लागि ओ त्यो अबि लप गर खान्छ ल हजुर खान्न खान्न भनेर मैले ल मानौ कि Like, share, subscribe. Nusan Rana Macker. ल है सबैलाई बाई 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 आजको भिडियोबाट बाई बाई